नाकाबन्दीको कारण अभाव भएको इन्धन जोहो गर्दा सर्वसाधारणहरूले लापरवाही गरेको प्रहरीको निचोड छ। अभाव टार्न भन्दै सञ्चित गरेको पेट्रोलबाट आगो सल्कदा कोटेश्वर, जोरपाटी तथा असन लगायत उपत्यकाका विभिन्न स्थानहरूमा आगो लागि भई भौतिक तथा मानवीय क्षति भएको थियो। यो असावधानीले नै हो। पेट्रोलियम पदार्थ बढी प्रदूषणशील हुन्छ र यसमा अलिकति पनि सावधानी पुगेन र काहीँ पनि आगोले सानो मात्रै झिल्कोले भेटे पनि तुरन्त आगो लागि हुने हुँदा यो सङ्कलन गरेर जुन घरमा स्टोर गर्ने चलन छ, अहिले बढिरहेको छ चलन सबैको घरमा त्यो देखिन्छ। यसलाई चाहिँ मैले भनिहालेँ, त्यस्तो बसोबास गर्ने स्थान घरहरूभन्दा बाहिर लगेर राख्नु पर्यो र आगो जन्य पदार्थहरूबाट टाढा राख्नु पर्यो। घरमा राखिएको इन्धनप्रति व्यवस्था गर्दा आगलागी भएको भन्दै महानगरीय प्रहरी बौद्ध वृत्तका प्रमुख नरहरि रेग्मीले मानवीय त्रुटिकै कारण घटना भएको बताउनुभयो। उहाँले मानवीय कमजोरीका कारण दुई स्थानमा बौद्ध क्षेत्रमा आगलागी भएको जानकारी दिनुभयो। सञ्चयको लागि पेट्रोलियम पदार्थ विशेष गरेर पेट्रोल राखेको हुन्छ, पेट्रोल राख्दाखेरि बत्ती गइदिन्छ, इलेक्ट्रिसिटी हुँदैन, इलेक्ट्रिसिटी नभएपछि मेनबत्ती अथवा केही चलाउँदा हेर्दा अनि एक्सिडेन्टली आग लागि भएर क्षति भएको छ। पेट्रोल अति प्रज्वलनशील भएकोले घरमा नराख्न या आगोबाट सुरक्षित स्थानमा राख्न पनि प्रहरीले आग्रह गरेको छ।